तपाई को चाहिँ स्टुडेन्ट लाइफ चाहिँ कस्तो रह्यो त? बिएमएस तपाईँ त सेन्ट्रल क्याम्पसमै पढ्नुभयो इन्स्टिट्युट अफ मेडिसिनको, कस्तो थियो लाइफ? होस्टेलमा बस्नुभयो कि बाहिरै बस्नुभयो कि कस्तो थियो लाइफ एज अ स्टुडेन्ट? बिएमएसको अब भर्ना गरियो, भर्ना गरिएपछि अब क्याम्पसमा आयुर्वेद सुरु भयो, आयुर्वेदको पढाइ, त्यसमा चाहिँ अब एनाटोमी पढ्न सबैलाई इन्ट्रेस्टको कुरा होइन, अब मान्छेको शरीर अब त्यसमा पनि चिरफार गर्न पाउँदाखेरि त अब खुसीले गदगद नै भयो फर्स्ट इयर होइन। त्यस पछाडि सेकेन्ड ग्रुपमा गएपछि फोरेन्सिक मेडिसिनको लागि, टक्सिकोलोजीको लागि हामीलाई टिचिङ पठाइन्थ्यो र टिचिङमा हामीले फोरेन्सिकको क्लासहरू लिने, फोरेन्सिकको पोस्टमार्टमहरू गर्ने, देख्ने सब अपर्च्युनिटी पाउँथ्यौँ। सँगसँगै अरू पनि सँगसँगै यो सँगसँगै हुन्थ्यो भने थर्ड ग्रुपमा त डाक्टर दिपेनजीसँग नै अब बसेर हामीले काम गऱ्यौँ होइन। यो अब लकी भन्नुपर्छ हाम्रो लागि, यो यसरी हामीले टिचिङसँग सम्बन्धित भएर काम गरिएको हो र इन्टर्नसिपको लागि म सेन्ट्रल आयुर्वेद क्याम्पस, आयुर्वेद क्याम्पस किर्तिपुरमा भएको हुनाले नर्देवी र आयुर्वेद क्याम्पस दुवैमा ड्युटी गर्ने, इन्टर्नसिप गर्ने अपर्च्युनिटी पाएँ भने बाहिर अध्ययन गरिरहेका विद्यार्थीहरूले पनि नर्देवी आउने र आफ्नै क्याम्पसको अन्डरमा रहेर काम गर्ने अपर्च्युनिटी पाइरहेका हुन्छन्। यसरी मेरो 5.5 वर्षको समय बिएमएसको लागि व्यतीत भएको। हजुर, बिएमएसको त्यो 5.5 वर्षको यादगार नै थियो, यादगार थियो, यादगार हुन्छ सबभन्दा लामो समय त्यही हो, लामो समय हाम्रो ब्याचलर लाइफ होइन, यादगार नै हुन्छ। एमबिबिएस बिएमएस भनेको लगभग उत्ति नै कोर्स हुन्छ, ड्युरेसन अफ कोर्स भनेको 5.5 वर्ष उत्ति नै हुन्छ र लास्टमा डक्टर भइन्छ। अनि अहिले डक्टर किरण पौडेल हुनुहुन्छ हामीसँग आज बिएमएसको बारेमा चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ जानकारी गराउनुको लागि, र अलिकति अब इन्फर्मेसन मात्रै भयो होइन, अब चाहिँ अलिकति यो नेपालको मात्रै कुरा गऱ्यौँ त हामीले, बाहिर पनि बिएमएस पढ्न सकिन्छ त स्टुडेन्ट्सहरूले, बाहिर गएर, विदेश गएर, जस्तरी एमबिबिएस बङ्गलादेशमा गएर अथवा फिलिपिन्समा गएर, इन्डियामा गएर, धेरै बाहिरको ठाउँहरू पाकिस्तानमा गएर जुन चाहिँ नेपाली स्टुडेन्ट्सहरूले चाहिँ एमबिबिएस पढ्छन् नि, त्यसै गरी बिएमएसको चाहिँ के छ, बाहिरको अब्रोड स्टडी के छ त बिएमएसको? अब बिएमएस पछाडि एमडी गर्न म आफै बाहिर आएको छु भनेपछि अपर्च्युनिटी त छ होइन, अपर्च्युनिटी छ। त्यही भएर बिएमएस पछाडि एमडी गर्न सकिन्छ एउटा उपाय भयो। अब कहाँ कहाँ गर्न सकिन्छ भन्ने कुरामा नेपाल पछाडि बिएमएस एमडी त नेपालमा पनि छ, साथसाथै इन्डियामा हुने भयो, बङ्गलादेशमा पनि हुने भयो, अरू धेरै देशहरूमा एमडीको कोर्सहरू सञ्चालन छ। विशेष गरी एमडी चाहिँ इन्डियामै प्राय गरिरहेका हुन्छन् भने एमपिएस पनि गर्छन्, एमपिएस गर्छन्, अर्को टेक्निकल छोटा एक एक वर्षको सर्टिफाइड कोर्सहरू पनि बिएमएस पछाडि विद्यार्थीहरूले गर्छन्। त्यही भएर स्टडीको लाइनमा पनि बिएमएस नै अन्तिम हो कि भनेर सोच्नु पर्दैन। त्यस पछाडि पनि धेरै ढोकाहरू खोल्ने हुन्छ र अपर्च्युनिटीहरू स्टडीकैमा पनि धेरै हुन्छ। भनेपछि बिएमएस पछाडि विदेशमा गएर हामीले चाहिँ मास्टर गर्न सकिन्छ र बिएमएसको मास्टर लगायत चाहिँ अरूहरूको पनि मास्टर गर्न सकिन्छ, जसरी मास्टर इन पब्लिक हेल्थ भन्नुभयो, अरू टेक्निकल सब्जेक्टहरू पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, त्यसै गरी जब पाउन सकिन्छ। र बिएमएस मैले भन्न खोजेको चाहिँ प्लस टू पछाडिको जुन चाहिँ हाम्रो प्लस टू पछाडि चाहिँ जसरी हामीले चाहिँ एमबिबिएस पढ्नको लागि चाहिँ बाहिर जान गएर पढिन्छ नि हामीले, जस्तो कि विदेशतिर गएर, त्यसै गरी बिएमएसको पनि प्लस टू पछाडि पढ्न सकिन्छ। बिएएमएस प्लस टू पछाडि पढ्न सकिन्छ। इन्डियामा धेरै विद्यार्थीहरू बिएएमएसकै लागि पढ्न भनेर आएका हुन्छन्, बिएएमएस पढ्छन् र यसरी यहाँ बिएमएस पढेका चिकित्सकहरू पनि धेरै संख्यामा नेपालमा रहेका छन्, साथसाथै एमडी पनि इन्डियामै पढ्छन् वा विदेशमा बाहिर पनि बिएमएस पढाइ हुने गरेको छ। यसरी प्लस टू सिद्धिने बित्तिकै बिएमएस पढ्ने अपर्च्युनिटी यदि विद्यार्थी इच्छुक छ भने पाउँछन्। इन्डिया, बङ्गलादेश लगायत अरू देशहरूमा पनि यो अपर्च्युनिटी रहेको छ। हुन्छ, र अब चाहिँ हामी लगभग अन्त्यतिर आएका छौँ र बिएमएसको चाहिँ फ्युचर स्कोप कस्तो छ, फ्युचर स्कोप जान्न चाहन्छ नि, फ्युचर कस्तो छ, अबको 5 वर्षमा बिएमएसको फ्युचर कस्तो छ, 10 वर्षमा कस्तो हुन्छ, त्यो तपाईँले यसो प्रिडिक्ट गरेर हुन्छ नि
यस्तो मैले सुनेको चाहिँ बिएमएसको पहिलाको भन्दा ग्राफ चाहिँ अहिले स्कोपको ग्राफ चाहिँ अलिकति बढिरहेको छ, त्यसै गरी अझै बढ्छ त यो 5 वर्ष 10 वर्षमा। बिएएमएस पछाडि के गर्ने भन्ने कुरामा चाहिँ जस्तै कि बिएएमएस पछाडि पहिलो त स्टडीको स्कोप कस्तो छ, एमडी गर्न पाइन्छ, एमपिएच गर्न पाइन्छ, एमएससी कोर्सहरू गर्न पाइन्छ भने सर्टिफिकेट लेभलको अरू कोर्सहरू पनि डिप्लोमा कोर्सहरू गर्न पाइन्छ बिएएमएस पछाडिको अवस्था, यो स्टडीको लाइन भयो भने अब जबको लाइनमा पनि बिएएमएस आफैमा उत्तीर्ण भइसके पछाडि बिए विद्यार्थीहरू चिकित्सकहरूले 8 लेभलको चिकित्सक बनेर जिल्ला जिल्लामा काम गर्ने अपर्च्युनिटी पाउँछन्। यो सरकारी लेभलको हो, प्राइभेट लेभलमा विद्यार्थीहरूले आफैले चिकित्सकहरू आफैले हस्पिटल खोल्ने, हस्पिटल सञ्चालन गर्ने, हस्पिटलमा काम गर्ने, अरूको क्लिनिकमा काम गर्ने, आफूले क्लिनिक खोल्ने जस्ता विभिन्न कामहरू गर्न सक्दछन्। हजुर, भनेपछि स्कोप छ, फ्युचर राम्रो छ, राम्रो छ बिएएमएस भएपछि। भनेपछि अब चाहिँ हामी चाहिँ अलिकति लास्टमा आएर चाहिँ हामी चाहिँ ऱ्यापिड फायर क्वेसन्स भनौँ न लास्टमा, यतिकै सरप्राइज तपाईँलाई सरप्राइज दिएको होइन, ऱ्यापिड फायर क्वेसन होइन, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ होइन। तपाईँको चाहिँ बिएएमएस पढ्दाखेरिको फेभरेट सब्जेक्ट अति नै मन पर्छ? फेभरेट सब्जेक्ट बिएएमएस पढ्दा पढ्दै, हजुर हजुर पढ्दा पढ्दैको बिएएमएस पढ्दा पढ्दै मेरो फेभरेट सब्जेक्ट द्रव्य गुण अर्थात् प्लान्ट मेडिसिन, जो प्लान्टको स्टडी गरिन्छ, मेडिसिनल प्लान्टको स्टडी गरिन्छ। अनि तपाईँको चाहिँ बेस्ट फुटबलर भने चाहिँ तपाईँलाई मनपर्ने चाहिँ फुटबल प्लेयर मेरो नेमार हो, ब्राजिल ब्राजिल नेमार, ठिकै छ। अहिले त पिएससीमा छ, च्याम्पियन्स लिग आशा गरौँ कि यसपालि जित्छ भनेर गरम। हुन्छ, तपाईँलाई चाहिँ तपाईँले चाहिँ बिएएमएस त सेन्ट्रल क्याम्पसमै पढ्नु भयो नि त, तपाईँले चाहिँ होस्टेल लाइफको होइन, तपाईँले चाहिँ होस्टेल लाइफै बिताउनु भयो होला धेरै जस्तो चाहिँ, होस्टेल लाइफ बिताउनु भयो तपाईँको चाहिँ, हुन्छ नि होस्टेल लाइफमा बिताउनु भयो होला तपाईँको चाहिँ, अनि होस्टेल लाइफको एक्ज्याक्ट रुम नम्बर चाहिँ के थियो? रुम नम्बर मेरो माथि नै थियो रुम, त्यो रुम कति थियो 27 थियो होला, 27 रुम चेन्ज भइरहन्थ्यो, एलोकेसन प्राय चेन्ज भइरहन्थ्यो, त्यही भएर रुम नम्बर पनि चेन्ज भइथ्यो, निक्लिने बेला 27 थियो होला। अनि यस्तो भएको थियो कि तपाईँलाई चाहिँ यस्तो भएको थियो कि तपाईँले भाइभा हुन्छ नि क्वेसन्स तपाईँ एक्जाममा जानुहुन्छ भाइभा प्रोफेसरहरूले भाइभा सोध्नुहुन्छ, यस्तो भएको थियो कि त्यो क्वेसनको चाहिँ बिल्कुल तपाईँलाई कुनै नआएको के ब्ल्याङ्कै ब्ल्याङ्क ब्ल्याङ्क हुनु भएको हुन्छ हुन्छ, 2-3 विषय त तोकेरै म मात्र होइन सबै हुन्छन् यो विषयहरूमा, एनाटोमी पोजै हो है, जति पढे पनि रोकिने। अर्को द्रव्य गुण, यो प्लान्ट मेडिसिन मेडिसिन यो प्लान्टमा आफै पोज हो, यो जति पढे पनि रोकिन्छ, यस्तो सब्जेक्टहरू चाहिँ सोद्धा सोद्धै अड्क्या अड्क्यै हो। हजुर हुन्छ, र अहिले चाहिँ अहिलेको हट टपिक रहेको छ नि त, अहिलेको हाम्रो नेपालमा भाइरल भइरहेको छ एउटा भाइ विजय साई, सुन्नु भएको छ? सुनेछु त्यो विषयमा पनि कुरा गर्न मन लाग्यो ऱ्यापिड फायर क्वेसन पछि, र के भन्न चाहनुहुन्छ सर्ट, मतलब यो चाहिँ के हो साँच्चीकै उहाँ चाहिँ ट्यालेन्ट हुनुहुन्छ कि रियल हो कि फेक हो, वान लाइनर जस्तो गर्न सक्नुहुन्छ, त्यसको एक्सप्लेन पनि गर्न सक्नुहुन्छ? अब व्यक्ति विशेषको बारेमा अब धेरै त्यो भन्नुभन्दा पनि देखेको कुरा भनिन्छ, हामीले देखेको मिडियामा, उहाँले मिडियामा पल्टाउनु हुन्छ, अब सुनाउनुहुन्छ, मैले पनि धेरै भिडियो हेरेको छु, भन्नुहुन्छ, अब त्यसलाई सत्य मान्ने हो भने सत्य नै भन्नुपर्छ, होइन वास्तविकता अर्कै छ भने त बुझ्नै पर्छ गएर, अब त्यो व्यक्ति विशेष हो, अब धेरै कमेन्ट नगरिहालौँ। र किरणजी आज स्टुडेन्ट इन्फो टकमा आउनुभयो, बिएएमएसको बारेमा बोल्नुभयो, तपाईँले चाहिँ ब्याम्सको बारेमा किन ब्याम्स नभन्ने भनेर भन्नुभएको त?
यो किन भनेको होला भन्दाखेरि म कोचिङ पढाउँथेँ होइन अब त्यो इन्ट्रान्स इन्ट्रान्स कोचिङहरू जसरी अहिले कोचिङ त्यहाँ कोचिङ सेन्टरहरू काठमाडौँमा छ होइन अब प्रत्येक ठाउँमा पढाउन जाँदा सबैले भन्ने भनेको बाम्स नै हो है अब म चाहिँ डेस्क इन्फो डेस्कमा बस्थेँ क्लासमा छिर्थेँ मैले चाहिँ अगाडिको मित्र भाइ बहिनीले ब्याम्स भन्नुभयो भने म चाहिँ बिएएमएस भनिदिन्थे अनि उनीहरू पनि मक्ख पर्थे म पनि मक्ख हुन्थे किन होला भन्दाखेरि एक्ज्याक्ट थाहा नभएर हुनसक्छ अब उच्चारण गर्दाखेरि जसरी पनि उच्चारण गर्न सकिन्छ डब्लुएचओ हो पनि भनिन्छ डब्लुएचओ डब्लुएचओ पनि भनिन्छ होइन त्यस्तै बिएएमएस ब्याम्स पनि भनिन्छ बिएएमएस बिएएमएस पनि भनिन्छ सो बिएएमएसलाई ब्याम्स भन्नुभन्दा पनि बिएएमएसलाई बिएएमएस नै भन्दा बेटर सुनिने राम्रो रिजल्ट आउने भएको भएर फिडब्याक राम्रो हुने भएको भएर सबैको सल्लाह लिँदै मैले पनि बिएएमएस भन्नु होला भनेर भनेको हजुरले गर्दा चाहिँ हुन्छ नि अहिले मैले ब्याम्सको सट्टो चाहिँ बिएएमएस भन्न गइरहेको छु होइन त्यही भएर बिएएमएस नै भनौँ एमबिबिएस भने जस्तै बिएएमएस भनौँ र आज हाम्रो स्टुडेन्ट इन्फो टक सोमा आउनुभयो र तपाईँले चाहिँ बिएएमएसको बारेमा खुलस्त रूपमा आफूले एक्सपिरियन्स गरेको र आफूले जानकार भएको कुराहरू चाहिँ स्टुडेन्ट्सको मार्फत तपाईँले चाहिँ भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई चाहिँ हुन्छ नि कुनै बेला बिएएमएसको केही तपाईँले चाहिँ स्टुडेन्ट्सहरूले केही सोध्नुभयो भने तपाईँले चाहिँ तपाईँको चाहिँ फलो गर्ने डक्टर किरण पौडेल भनेर तपाईँको पेज पनि छ होइन फेसबुकमा पेज पनि छ यु क्यान फलो है स्टुडेन्ट्सहरू डक्टर किरण पौडेल भनेर छ उहाँलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले र उहाँको चाहिँ म डिस्क्रिप्सनमा पेजको लिङ्क दिन्छु र फेसबुकको लिङ्क पनि दिन्छु किरणजी के भन्न चाहन्छ अन्तिममा एडभाइस स्टुडेन्ट्सहरूको लागि के एडभाइस छोडेर जान चाहनुहुन्छ आज विद्यार्थीहरूले पढ्दाखेरि हरेस खानु भएन है मेहनत गरेर पढ्नु पर्यो मेहनतको फल ढिलै भए पनि मिठो हुन्छ है एमबिबिएस बिएएमएस बिडिएस जुनसुकै प्रोग्राम भए पनि पढ्नुपर्छ है एक मात्र भनेर लाग्नु हुँदैन धेरै अपर्च्युनिटी धेरै बाटोहरू हिँडेपछि पुगिन्छ त्यही भएर ढोका खोल्नुहोस् बिएएमएस पढे पनि पढ्नुहोस् एमबिबिएस पढे पनि पढ्नुहोस् पढ्नुहोस् तर रुकेर नबस्नु पज भएर बस्नु भएन यही भएर तपाईँहरू सबै मेहनत गरेर पढ्नुहोस् पास हुनुहोस् नाम निकाल्नुहोस् हाम्रो क्याम्पसमा आउनुहोस् आयुर्वेदमा आउनुहोस् एमबिबिएसमा जानुहोस् हामी सबै एउटै परिवार हौ त्यही भएर राम्रोसँग पढ्नुहोस् भन्ने सल्लाह दिन्छु भनेपछि जियोस् रोकिनु भएन धेरै हुन्छ नि अल्झेर बस्नु भएन पढ्नु पर्यो जे भयो नि पढ्नु पर्यो इन्ट्रेस्टको कुरा पढ्नु पर्यो मेहनत गर्नु पर्यो स्टुडेन्ट्सहरूले मेरो प्रिय मित्र डाक्टर दिपेनजीले जुन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ वा गर्दा कोसिस गरिरहनु भएको छ उहाँलाई सबैले सहयोग गरिदिनु होला कार्यक्रमको सुरुवात भनेकै यसरी नै ठुला ठुला कार्यक्रमहरू बन्दै हुन् त्यही भएर सब्सक्राइब गर्ने च्यानलहरू सब्सक्राइब गरिदिनु होला सहयोग गरिदिनु होला भिडियो हेरिदिनु होला सेयर गरिदिनु होला भन्न चाहन्छु हजुर र तपाईँहरूलाई चाहिँ यदि किरणजीको आजको बिएएमएसको बारेमा यदि तपाईँहरूलाई मन पर्यो भने लाइक बटन गरिदिनु होला एकदम बढी लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र यति भनिन्जेल अब हाम्रो चाहिँ अन्तिम हामी आइसक्यौँ र अन्तिममा चाहिँ म किरणजीलाई फेरि मुरी धन्यवाद सोमा आउनुभयो तपाईँले चाहिँ आफ्नो अहिले चाहिँ अब हुन्छ नि अनलाइन मार्फत आउनुभयो धेरै धेरै धन्यवाद नमस्ते किरणजी भेट्दै गरौँला हामी हस् नमस्ते।